एउटा नौटङ्की पनि भएको अवस्था छ। रवि लामिछाने वाशिङटन डिसी अमेरिकामा जन्मेको त होइन, नेपालमै जन्मेको, नेपालको नगरकोटमा जन्मेको नेपाल आमाको छोरो हो भने आज चाहिँ तपाईँको नागरिकता त्यही नागरिकताबाट तपाईँको चाहिँ के भन्दा सिधा कुरा जनतासँग होइन। 11 गते जिल्ला प्रशासन अब निर्वाचन आयोग यहाँ ठाउँमा डकुमेन्ट लिएर पूर्ण इजलासले उहाँलाई सफाइ दिन्छ। यो के छ भन्दा अरे बाबै त्यो के त भन्दा अमेरिकामा जन्मेर नेपालमा। दर्शकबिन यहाँलाई धेरै धेरै स्वागत छ। तपाईँले विभिन्न हाइलाइट्समा थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु र आजको अतिथिको बारेमा। आज हामीसँग पूर्व डिएसपी साथसाथमा उहाँ विश्लेषक पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। आज हामीसँग कुराकानीको लागि समसामयिक विषयमा हामी कुराकानीको लागि उहाँसँग जम्का भेट भएका छौँ। यो भिडियोलाई तपाईँले विभिन्न मिडिया मार्फत फेसबुक र युट्युब मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ र यो भिडियो अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेका विचारहरू कमेन्टहरू गर्नुहोला भन्दै म कुराकानीलाई अगाडि बढाउँछु। कृष्ण सर, स्वागत छ यहाँलाई। धन्यवाद धन्यवाद। जय जननी जय मातृभूमि। सुरुवातमै हामी समसामयिक विषयबाट अगाडि बढौँ। तपाईँ पूर्व डिएसपी हुनुहुन्छ, अहिलेको गृहमन्त्री रवि लामिछाने उहाँले गृह तर्फको उहाँले जिम्मेवारी वहन गर्नुभएको छ। गृहले गर्ने कामहरू उहाँले अब नेपाली जनताले गरेको आशको एउटा केन्द्र पनि हुन्छ रवि लामिछाने। उहाँले अब के गर्नुपर्छ र जनताको मन जित्नको लागि र जनहितका लागि अब रवि लामिछानेले के गर्दा राम्रो हुन्छ, थोरै सर्टकटमा भन्नु। राम्रो प्रश्न सोध्नुभयो। अब के त भन्दाखेरि अहिले चाहिँ 5 सदस्यीय चाहिँ एउटा मन्त्रीमण्डल बनेको अवस्था छ। यसको नेतृत्व प्रचण्ड सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ज्यूले गर्नुभएको अवस्था पनि छ। त्यसैले अहिले चाहिँ के भन्दा यो चाहिँ गठबन्धनकै परिस्थितिमा 7 गठबन्धनबाट सरकार बनेको अवस्था छ भने एउटा 26 गते चाहिँ नि प्रचण्डले बहुमत मतलब विश्वासको मत लिने अवस्था पनि विद्यमान छ। मूलत अहिले के भन्दा अहिले चाहिँ नि जुन एउटा भनौँ एउटा पत्रकारको रूपमा सामाजिक सञ्जालमा आफ्नो टेलिभिजनद्वारा आफ्नो भनौँ ग्यालेक्सी 4 अथवा सिधा कुरा जनतासँगबाट को माध्यमबाट रवि लामिछानेले जुन एउटा के भन्दा समाजलाई एउटा परिवर्तन गर्नको लागि, भ्रष्टाचारको अन्तको लागि, राज्यको खबरदारीको लागि, अब सुशासन र विधिको शासनको लागि जुन आवाज उठाउनु भयो, त्यसबाट उहाँले चाहिँ अहिले आएर अब यसरी भएन, सदनमा नै पुगेर चाहिँ देशको चाहिँ एउटा भाग्य र भविष्य निर्माण गर्नको लागि केही योगदान दिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर भनौँ उहाँले चाहिँ चिन्ह समेत लिएर सङ्घीय संसदको निर्वाचनमा उहाँले चाहिँ चितवन क्षेत्र नम्बर 2बाट चाहिँ विजयी पनि हुनुभएको अवस्था पनि हो। अहिले आएर चाहिँ के भन्दा उहाँलाई उप प्रधानमन्त्री तथा गृहमन्त्रीको जिम्मेवारी दिएको पनि छ। उहाँले विशेषतः के त भन्दा जनताका मूलभूत आवश्यकताहरूलाई उहाँले चाहिँ पहिचान गर्नुपर्ने आवश्यकता हुन्छ। सर्वप्रथम आफ्नो घर नै सफा गर्नुपर्ने अवस्था हुन्छ, किनभने गृह प्रशासनभित्र व्यापक भ्रष्टाचारका कुराहरू छन्। गृह प्रशासन मातहतमा रहेका जति भनौँ सरकारी कार्यालयहरू छन् त्यसलाई पहिला चुस्त दुरुस्त राख्नु पऱ्यो। पहिला गृह मन्त्रालयलाई नै सफाई भ्रष्टाचारको विरुद्धमा उहाँले अभियान छेड्नुपर्ने आवश्यकता हुन्छ। पहिला पनि के भन्दा अब चाहिँ आवाजविहीनको आवाज भनेर जुन उहाँले चाहिँ एउटा समाजलाई राष्ट्रलाई परिवर्तन गर्ने दिशामा युवाको जोस जाँगर जुन अगाडि चाहिँ ल्याउनु भएको छ, त्यो जोस जाँगरलाई उहाँले एउटा शक्तिको रूपमा अहिले चाहिँ कानुनी रूपमा कानुनलाई कार्यान्वयन गरेर अगाडि बढ्ने एउटा अनसुनौलो अवसर पनि आएको छ। उहाँको चाहिँ एउटा जति अहिले एजेन्डाहरू बाहिर आएका छन् ती एजेन्डाहरूमा जस्तै के भन्दा अनाधिकृत रूपमा चाहिँ एउटा सुरक्षाकर्मीहरूलाई घरको चाहिँ एउटा के भन्दा तपाईँको चाहिँ घरेलु कामदारको रूपमा राखिएका व्यक्तिहरूलाई फर्काउनुपर्छ भनेर जुन एउटा सुरुवातको चाहिँ अभियान छ, उहाँ चाहिँ एजेन्डा छ, त्यो राम्रो पनि भएको छ, सबैले सम्मान पनि गरेका छन्। यसै गरी अब के भन्दा गृह प्रशासन अन्तर्गत अब नेपाल प्रहरी भन्ने एउटा के भन्दा देशको एउटा सुरक्षा आन्तरिक सुरक्षा कवच भएको हुनाले सर्वप्रथम उहाँले नेपाल प्रहरीलाई स्वच्छ निष्पक्ष स्वतन्त्र र निर्भीक भएर अगाडि बढ्ने चाहिँ उहाँले त वातावरण सृजना गर्नुपर्छ। र त्यसै गरी चाहिँ अनुसन्धानको पक्षमा साधन स्रोतको पक्षमा र चाहिँ किन बजेटको पक्षमा सम्पन्न गराएर चाहिँ यो सङ्गठनलाई चाहिँ राम्रो बनाइयो भने के हुन्छ, देशमा शान्ति सुरक्षा अमन चयन कायम हुन जान्छ, जसले गर्दा देशमा विकासका पाटाहरूलाई पनि यसले टेवा पुर्याउँछ। गृह मन्त्रालय भनेको त भन्दा जति मन्त्रालय विभागहरू छन् समन्वयात्मक भूमिका यसमा रहन्छ, किनभने हरेकलाई सुरक्षा आवश्यक हुन्छ। त्यसैले के भन्दाखेरि गृह प्रशासन अन्तर्गत रहेको नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, जिल्ला प्रशासन कार्यालय लगायतका चाहिँ के भन्दा यी भाइटल चाहिँ ठाउँहरूमा भनौँ त भ्रष्टाचार अनियमितता होइन सेवाग्राहीलाई सुविधा नदिने घुस खाने जुन प्रणालीको विकास भएको छ, अब चाहिँ मैले भ्रष्टाचार पनि गर्दिनँ भ्रष्टाचार पनि गर्न दिन्न भनेर बोर्ड टाँसेर हुन्न। त्यो के हुन्छ भन्दा कार्यान्वयन हुनु पऱ्यो, एक्सन हुनु पऱ्यो, अनुगमन टोली चाहिँ खडा गर्नु पऱ्यो, एउटा सक्रिय अनुसन्धान अनुगमन टोली चाहिँ गराउनु
पऱ्यो र यसै गरी एउटा निर्मला पन्तको चाहिँ एउटा बलात्कार पछिको हत्याको सन्दर्भमा पनि उहाँले अहिले के भन्दा भनौँ सिबिआईका डिआइजी दुर्गा सिंहको कमान्डमा एउटा टोली गठन गर्नुभएको छ। त्यो टोलीलाई पनि भनौँ कार्यथलोमा गएर चाहिँ काम गर्न सुरु गरेको अवस्था छ। भनेपछि सर यसरी बुझ्नु सर, अब गृहमन्त्री रवि भइसकेपछि अहिले प्रहरी सङ्गठनतिरका सबैको मनोबल बढेको छ? अवश्य बढाएको छ। किन भन्दा हो अब चाहिँ जुन बिचौलिया गर्ने अथवा एकाध दुई चाहिँ प्रहरी चाहिँ नेताको घर घर जाने, ढोका गर्ने, सलाम गर्ने, अब चाहिँ होइन अब त्यो हाई हजुरिया गर्ने चाहिँ जुन एउटा परिपाटी छ, एउटा एउटा दासत्वको मानसिकता बोकेका अब कतिपय एकाध दुई चारजना प्रहरीको चाहिँ अलिकति ऊ भयो होला। होइन भने के भन्दा अहिले चाहिँ प्रहरीमा एउटा उच्च चाहिँ मनोबल चाहिँ प्रहरी जवानदेखि लिएर माथिसम्म सकल दर्जामा एउटा उच्च चाहिँ मनोबल बढेको छ, ताकि हामीलाई कुनै पनि काम गर्दाखेरि हस्तक्षेप त राजनीतिक हस्तक्षेप भइआएको कुरा हो। त्यसमा चाहिँ अब अघोषित होस् या अप्रत्यक्ष होस्, हामीले चाहिँ निष्पक्ष रूपमा काम गर्न नपाएको अवस्था पनि विद्यमान छ। त कतिपय कुराहरू सङ्गठनमा रहेर वर्दी लागेको चाहिँ प्रहरीले बोल्न मिल्दैन। त्यसैले गर्दा एउटा सबल योग्य भनौँ एउटा निष्ठावान एउटा चाहिँ के भन्दा गृहमन्त्रीले जुन एउटा चाहिँ हामी भनौँ एउटा हौसला, जोस, जाँगर र चाहिँ सङ्गठनलाई एउटा किन भनौँ एउटा सफल पार्न उहाँले चाहिँ सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई जुन एउटा चाहिँ एउटा आश्वासन दिनुभएको छ, जुन एउटा एजेन्डाहरू लिएर अगाडि बढ्नुभएको छ, यसले चाहिँ भन्दा उहाँको चाहिँ छवि पनि राम्रो हुन्छ, जनतामा देशमा शान्ति सुरक्षा पनि काम हुन्छ। तर रहेको के भन्दा तपाईँ बुझ्नुहोस् न, एउटा अब रवि मात्रै चाहिँ प्रधानमन्त्री त होइन, अब प्रधानमन्त्री चाहिँ के भन्दा विष्णु पौडेल पनि हुनुहुन्छ, नारायण काजी श्रेष्ठ पनि हुनुहुन्छ। खै उहाँको त कोही नामै आउँदैन, उहाँले के गर्नुभएको डाटा पनि छैन, खाका पनि छैन। र म के भन्छु भन्दा रविजीलाई, तपाईँको मातहतमा रहेका कार्यालय प्रमुखले 24 घन्टामा के काम गरे, कति जनतालाई न्याय दिए, कति मुद्दा दर्ता भए, कतिको झगडा मिलाए, होइन के कति भनौँ तस्करी नियन्त्रण भयो, होइन कहाँ चाहिँ शान्ति सुरक्षामा के काम भयो, त्यो सम्पूर्ण अपडेट राख्नुपर्छ। हेर्नुहोस्, किन भन्दा अब प्रहरी अथवा भनौँ जनताको चाहिँ करबाट भनौँ कर तिरेर चाहिँ पालिएको चाहिँ के भन्दा नेतृत्व कर्मचारी राष्ट्रसेवा भएको हुनाले जनतालाई सुसूचित गर्ने एउटा के वातावरण दिनुपर्छ भने एउटा चाहिँ के भन्दा गृह मन्त्रालयमा हेर्नुहोस्, प्रत्येक ठाउँबाट टेलिफोन आउँदाखेरि एउटा राम्रो रेस्पोन्स गर्ने र एउटा हेलो गृहमन्त्री अथवा हेलो रवि भन्ने खालको एउटा चाहिँ के भन्दा 24 घन्टा एउटा चाहिँ हेल्प डेस्क राख्नुपर्दछ। त्यो राखिसकेपछि के हुन्छ भन्दा मान्नुहोस् एउटा मुगुबाट फोन आयो फलाना यस्तो भयो भने त्यसले के गर्छ, त्यहाँको चाहिँ जिल्ला प्रशासन अधिकारी र त्यहाँको चाहिँ सुरक्षा अधिकारीलाई सूचना दिन्छ र तुरन्त क्विक एक्सन हुन जान्छ। त्यसैले के भन्दा गृह मन्त्रालयमा चाहिँ के भन्दा एउटा क्विक एक्सन टिम होइन एउटा 24 घन्टा राखेर चाहिँ एउटा हाई अलर्टको पोजिसनमा राखेर जनतालाई सेवाग्राही भएर एउटा सेवा दिने हामी चाहिँ के भन्दा सर्वप्रथम अहिले के छ भन्दा ब्युरोक्र्याट्समा हामी मालिक हौँ, यी जनता भनेको नोकर हुन् भन्ने खालको त्यो एउटा संस्कार र एउटा कुलत र मानसिक दरिद्रताको अन्त भएको छैन। त्यसैले गर्नु के पर्छ भन्दाखेरि तपाईँको चाहिँ के भन्दाखेरि हामी जनताका मालिक हौँ, मालिक होइनौँ, सेवक हौँ। हामीले जनतालाई भगवान मानेर मान्ने सेवा दिनुपर्छ। सेवा दिँदाखेरि चाहिँ आज आइजा भोलि आइजा, यो भएन त्यो भएन यो भएन यो खालको चाहिँ यो झुलाउने काम चाहिँ गर्नु भएन। त्यो के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको 10 मिनटभित्र हुने कामलाई हुन्छ, नहुने कामलाई हुँदैन। यदि आफ्नो क्षेत्राधिकार पर्दैन भने अब के भन्दा यो फलाना ठाउँमा जानुहोस् भनेर त्यो ठाउँमा पनि समन्वय गरेर त्यो सेवा गर्नेलाई त्यो पीडकलाई के हुन्छ तत्काल चाहिँ मार्गदर्शित गर्ने पनि दायित्व हुन्छ। अब त गृह मन्त्रालय भनेको नेपालको चाहिँ भनौँ जुन एउटा प्रदत्त कानुन छ, कानुनलाई कार्यान्वयन गर्ने, प्रहरीले अपराध अनुसन्धानमा चाहिँ के भन्छ सघाउ पुर्याउने, विगतमा चाहिँ अपराध अनुसन्धान भएका मुद्दाहरूमा कहीँ के त कमी कमजोरी छन् भने त्यसलाई पनि अनुगमन टोली गठन गर्ने र पारदर्शी बनाउने र एउटा के भन्दा विशेषतः यसमा अर्को भूमिका के छ भन्दा पूर्व चाहिँ सम्मानित चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र अहिले वर्तमान प्रधानमन्त्री प्रचण्डज्यूले के भन्दा पहिला जस्तो के भन्दा टिगडमबाजी होइन पहिला जस्तो छक्का पन्जाका कुराहरूलाई नलिएर एउटा युवालाई चाहिँ के भन्दा युवाहरूलाई जिम्मेवारी दिएर अगाडि बढ्ने एउटा वातावरण सृजना गर्नु र उहाँहरूले एउटा गार्जेनको रूपमा एउटा अभिभावकको रूपमा निर्देशित भएर सल्लाहकारको रूपमा बसेर चाहिँ रवि जस्तै रवि लामे छन् अथवा ज्ञानेन्द्र शाही अब चाहिँ अहिले भनौँ अहिले देशको एउटा राष्ट्रवादी नेतृत्वमा उदाएका राजेन्द्र भनौँ लिङदेल समेतका यी व्यक्तित्वहरूलाई साथ लिएर अहिले स्वतन्त्र उम्मेदवारमा भनौँ जुन काम गर्न खोजिरहेका छन्। अब धरान अब काठमाडौँ त्यसै गरी चाहिँ धनगढी
यी चाहिँ ती मेयर स्वतन्त्र मेयरहरूलाई पनि यिनी हाम्रा पार्टीका होइनन् भनेर होइन कि चाहिँ नगरमा दिन सक्ने सहयोग बजेट र चाहिँ उहाँलाई उनीहरूलाई चाहिँ के भन्दा हौसला दिनु पनि उहाँको दायित्व हो। भनेपछि प्रहरी क्षेत्रमा सङ्गठनमा बढुवाको क्रम पनि अब निष्पक्ष रूपमा हुन्छ भन्ने कुरोमा हामी आशावादी हुँदा एमा हामी के छ भन्दाखेरि विगतमा अब तपाईँ कतिपय सबै कुरा नभनौँ नेपाल प्रहरी सङ्गठन भनेको चाहिँ एउटा चाहिँ ऐतिहासिक सङ्गठन हो, शान्ति सुरक्षाको कवच पनि हो। दक्षिण एसियामा चाहिँ अब्बल चाहिँ एउटा के भन्दाखेरि शान्ति कायम गर्ने सबल र सक्षम चाहिँ प्रहरी सङ्गठन हो। उसले चाहिँ विश्वका चाहिँ पिसिङ फोर्समा पनि उसले नेतृत्व गरेको अवस्था पनि छ। नेपाली प्रहरी सक्षम छ, भनौँ विज्ञ योग्यता क्षमता सबै चिज भए तापनि राजनीतिक चाहिँ एउटा के भन्दा दुर्गन्धित बनाएको अवस्था विद्यमान छ। यसलाई चाहिँ अबको चाहिँ यो पोस्टिङदेखि लिएर बढुवादेखि लिएर पोस्टिङदेखि लिएर तपाईँको चाहिँ सुविधादेखि लिएर विभिन्न खालका प्रहरीमा भित्र हुने जुन एउटा विकृतिजन्य चाहिँ कुराहरू छन् त्यसलाई चाहिँ सूक्ष्म रूपमा अध्ययन गरेर पहिला चाहिँ नेपाल प्रहरीलाई सक्षम सबल योग्य दक्ष र साधन सम्पन्न बनाएर चाहिँ अगाडि जानु पर्छ। तब मात्र के हुन्छ भन्दा देशमा चाहिँ सुशासन र शान्ति र चाहिँ न्यायको चाहिँ प्रत्याभूति हुन्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, त्यसैले अब चाहिँ के छ भन्दा मूलतः उहाँले चाहिँ के भन्दा एउटा भनौँ सल्लाह सुझाव होइन लिएर चाहिँ अगाडि बढ्नु र चाहिँ के त भन्दाखेरि उहाँले चाहिँ एउटा गृह मन्त्रालयमा सर्वसुलभ रूपमा सबै जनताले उहाँ जनताका गुनासा सुन्ने तत्काल ती गुनासाहरूको निराकरण र समाधान गर्ने एउटा हेल्प डेस्क बनाउन अत्यन्त जरुरी छ। र देशभरि नै तस्करी नियन्त्रण जस्तै नदीजन्य पदार्थहरूको तस्करी भएको हुन्छ, सुन तस्करी भएको हुन्छ। अब चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ भिजिटिङ भिसाबाट अध्यागमन पनि गृह मन्त्रालय अन्तर्गत पर्ने हुँदा त्यहाँ मान्छे चाहिँ बेचिएको हुन्छ। हेर्नुहोस्, अलपत्ता चाहिँ मान्छेहरूलाई ल्याउने काम पहिला पनि भएको। वैदेशिक रोजगार ठगीलाई पनि पारदर्शी रूपमा जानुपर्छ। यद्यपि वैदेशिक रोजगार ठगी चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्दैन, श्रम विभागको अन्तर्गत पर्छ। तथापि प्रहरीको त्यसमा भूमिका रहने हुँदाले अनुगमन निरीक्षण र सम्बन्धित निकायमा जहाँ बदमासी भएको छ त्यसलाई तुरन्त कुही एक्सनबाट सम्बन्धित निकायमा जिम्मा दिनु भने एउटा के भन्दा गृह मन्त्रालयको दायित्व बन्छ। गृह मन्त्रालय भनेको सबै मन्त्रालयको चाहिँ एउटा चाहिँ शान्ति सुरक्षाको एउटा हेड मन्त्रालय, संवेदनशील मन्त्रालय भएको हुनाले र देशको प्रशासन चलाउने मन्त्रालय भएको हुनाले एउटा चाहिँ रविले जुन एउटा मन्त्रालय पाउनुभएको छ यो चाहिँ के त भन्दाखेरि अत्यन्त चाहिँ संवेदनशील मन्त्रालय हो। यो मन्त्रालयमा विशेषतः चाहिँ निजामती प्रशासन र चाहिँ सुरक्षा अङ्गलाई एउटा सदैव चाहिँ चुस्त दुरुस्त र भरपर्दो विश्वसनीय बनाउनु पहिलो उहाँको दायित्व कर्तव्य पनि ठहर्छ। हजुर, तपाईँ त डिएसपी नेपाल प्रहरीमा त्यत्रो समय डिएसपीसम्मको पद भएर तपाईँले अवकाश पाइसक्नु भएछ। रवि लामिछाने के डिएसपी सरको नजरमा गृहमन्त्री बन्न लायक व्यक्ति हुनुहुन्छ कि अथवा उहाँलाई अन्य क्षेत्रको अन्य मन्त्री खाएको भए राम्रो कि उहाँलाई गृह रोज्नु कतिसम्म जायज छ? कुरो के हो भन्दाखेरि गृह प्रशासन यस्तो चाहिँ मन्त्रालय हो। गृह प्रशासन भनेपछि नेपालको 77 जिल्लामा यो प्रभावित भएको हुन्छ। जबसम्म गृह प्रशासन चुस्त दुरुस्त भ्रष्टाचार मुक्त हुँदैन अन्य चाहिँ मन्त्रालय विभाग हुन सक्दैनन्। र त्यो गृह प्रशासनमा हरेक चाहिँ मन्त्रालयले सहयोग सद्भाव लिने भनेको गृह मन्त्रालयबाट हो। एउटा अपराधी पक्ड्न पर्यो भने अर्थ मन्त्रालयले गरेको हिँडा बिनामा प्रहरी नै परिचालन हुनुपर्दछ। त्यसैले यो संवेदनशील परिस्थिति भएको हुनाले र उहाँले पनि यो देशलाई यो समाजलाई परिवर्तन गर्नको लागि अग्रजहरूको सल्लाहबाट होइन सम्मानित प्रधानमन्त्री पूर्व वर्तमान समेतको चाहिँ के भन्दाखेरि सहकार्यबाट एउटा चाहिँ उहाँको सल्लाहबाट जनताको जनसहयोगबाट चाहिँ नि मैले सर्वप्रथम यो चाहिँ देशको यो शान्ति सुरक्षा अपराध अनुसन्धान र पहिला चाहिँ जनतालाई सुरक्षित तुल्याउने मेरो दायित्व हो। र भ्रष्टाचार गृह मन्त्रालय अन्तर्गत हुने खालका भ्रष्टाचारहरूलाई भ्रष्टाचार तस्करी होइन अब व्यथिति अन्याय अत्याचार भनेर विभिन्न खालका चाहिँ यौन दुराचार बलात्कार विभिन्न घटनाहरूलाई समेत चाहिँ के भन्दाखेरि एउटा न्यूनीकरण गर्न र चाहिँ विगतमा चाहिँ के भन्दा असफल भएका अनुसन्धान भाइटल जघन्य अपराधको अनुसन्धानलाई फेरि प्रभावकारी बनाएर यसमा चाहिँ तपाईँको चाहिँ अब निर्मला पन्तको पनि एउटा टिम चाहिँ खटिएको छ। टिमले वारपार गर्ने हाल्छ। त्यसमा हामीले पनि सुझाव सल्लाह दिएको अवस्था छ। उहाँले एउटा एक्सन टिम बनाएर अगाडि बढेको अवस्था पनि छ। यसै गरी पल शाहका पनि विवादका कुराहरू आएका छन्। अदालतले एउटा मुद्दा एउटा घटनाको चाहिँ जाहेरी एकातिर छ, फसेला एकातिर छ। यसले सन्दीप लामिछानेलाई पनि फसाएका कुराहरू छन्। अन्य चेलीबेटीको पनि मुद्दाहरू कतिपय ओझेलमा परेको अवस्था छ। सर्वप्रथम के हुनु पर्यो भन्दा समाजमा देशमा शान्ति सुरक्षा कायम हुनु पर्यो। जब शान्ति र
सुरक्षा कायम हुन्छ, म सुरक्षित छु भन्ने एउटा प्रत्येक नागरिकमा एउटा सुरक्षाको प्रत्याभूति र अनुभूति गराउनको लागि उहाँले जुन एउटा टेलिभिजनबाट जनता र राष्ट्रको लागि जुन योगदान दिनुभएको थियो, सजग गराउनु भएको थियो, त्यो सजगताको लागि चाहिँ के त भन्दाखेरि उहाँले गृह मन्त्रालय रोज्नु भएको छ र यस्तो एउटा युवाले एउटा नयाँ फेस, नयाँ अनुहार र एउटा विज्ञ र सबै जानेको देश विदेशमा बुझेको जानेको युवाले जुन एउटा युवाको एउटा पुस्तान्तरणको हिसाबमै उहाँले गृह मन्त्रालय रोज्नुभयो या उहाँलाई जिम्मा दिइयो। यो चाहिँ उहाँलाई के त भन्दाखेरि उहाँको एउटा भनौँ स्वभाव र उहाँले गर्ने कार्य प्रणाली अन्तर्गत पर्ने मन्त्रालय जस्तो मलाई लागेको छ। हेर्नुहोस् हजुर, जस्तो अब अर्को विषयमा प्रवेश गरौँ। अब अहिलेको प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत पाउने सम्भावना के कतिको छ कि फेरि धमिलिन सक्छ यो राजनीति? के लाग्छ तपाईँलाई थोरै विश्लेषण? वास्तवमा मैले के भन्दा यहाँ सठिक पनि जवाब दिन चाहन्छु। जब शेरबहादुर देउपाज्यू 5 वर्षसम्म प्रधानमन्त्री हुने हो, उहाँले नेपाली काङ्ग्रेसले देशलाई चाहिँ विभिन्न टनकपुर, कोशी, महाकाली होइन, अब एमसिसी, एसएसपी पनि अब पासको कुराहरू आएका थिए। उहाँले उहाँकै नेतृत्वमा चाहिँ एमसिसी पास भयो होइन, जनताको त्यत्रो विरोधको बावजुद पनि। तथापि उहाँले के भन्दा उहाँले बहुमत आएको अवस्था थियो, सिङ्गल बहुमत भन्दा गठबन्धनबाट बहुमत आएको अवस्थामा उहाँले चाहिँ के भन्दा एउटा चाहिँ अब प्रधानमन्त्री रहेकै अवस्थामा फेरि प्रधानमन्त्री हुन्छु, फेरि संसदीय दलको नेता हुन्छु भनेर गगन कुमार थापा, विश्वप्रकाश शर्मा जस्ता महामन्त्री चाहिँ युवालाई आफ्नो चाहिँ भनौँ पद पुस्तान्तरण गर्न सक्नु भएन। अब त्यही लोभको कारणले गर्दाखेरि अहिले के भयो भन्दाखेरि उहाँले त्यो आफूमा आएको चाहिँ पावर, शक्ति र पदलाई उहाँले बुझ्न सक्नु भएन। अहिले पार्टीमै उहाँलाई चाहिँ के भन्दा विभिन्न खालका आरोप प्रत्यारोप लागेको अवस्था छ। त्यस कारणले के भन्दा प्रचण्डज्यूले चाहिँ अब केपी शर्मा ओलीसँग समन्वय गरेर अन्य चाहिँ दलहरूसँग समन्वय गरेर चाहिँ गठन बन्धन मिलाएर चाहिँ यो सरकारको निर्माण भएको अवस्था हो। तथापि चाहिँ शेरबहादुर देउपाजीले अब चाहिँ के भन्दा आफ्नो चाहिँ समकक्षी चाहिँ विमलेन्द्र निधिलाई उहाँले गत बिहिबार दिल्ली पठाउनु भएको छ भाजपाको निमन्त्रणामा। त्यसैले रहको चिफ चाहिँ काठमाडौँ आएको अवस्था छ। उहाँले चाहिँ कि अझै पनि तालमाल होइन गोलमटोल गरेर चाहिँ सत्य हत्याउनको लागि राजेन्द्र प्रसाद लिङ्गदेलज्यूलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षज्यूलाई प्रधानमन्त्री दिन्छु, तपाईँले बागमती प्रदेशको मुख्यमन्त्री दिन्छु, तपाईँले चाहिँ सहयोग गर्नु पऱ्यो, मतलब हामी मिलेर चाहिँ सरकार बनाऊँ भनेर चाहिँ थ्रु फालेको अवस्था पनि छ। राजेन्द्र लिङ्गदेल भने एउटा निष्ठावान राजनीतिज्ञको हिसाबमा परिचित भएका हुनाले उनले यस्तो फोहोरी खेलमा चाहिँ उनी जाँदैनन्, नजाने निर्णय पनि गरिसके र अन्य 7 दलका चाहिँ नेतृत्वहरूले पनि अब के भन्दा यो फोहोरी खेलमा गएर जनताको नजरबाट गिर्नु छैन। अब हामी नै मिलेर अब प्रचण्डज्यूलाई चाहिँ 26 गते विश्वासको मत दिलाएर चाहिँ मन्त्रीको पूर्णतया मन्त्रीमण्डलको चाहिँ पूर्णता दिएर देशको चाहिँ विभिन्न मन्त्रालयबाट हुने सेवा प्रभावी विकास निर्माणका कुराहरूलाई अगाडि बढाउने प्रतिबद्धता आइसकेको छ। अहिले तथापि चाहिँ काङ्ग्रेसले पनि अहिले यो चाहिँ आफ्नो चाहिँ यो त्रुप चाहिँ असफल भएको परिस्थिति पनि छ। हाम्रो अनुसन्धानमा चाहिँ अहिले चाहिँ उहाँले चाहिँ जुन एउटा विश्वासको मतलाई तुहाएर फेरि चाहिँ राजेन्द्र लिङ्गदेललाई प्रधानमन्त्री बनाउँछु भनेर जुन एउटा गोटी खेल्नु हो, त्यो गोटी चाहिँ के भयो छ आफैमाथि फर्केको छ। उहाँले चाहिँ शिकार त गर्नु खोज्नु, बन्दुक त चलाउनु हो, तर त्यो बन्दुक के भयो भन्दा शेरबहादुर देउपामाथि नै के भन्दा त्यो गोली आएर लागेर घायल भएको अवस्था छ। त्यसरी यस्ता घिनौना, यस्ता घटिया अपराधजन्य राजनीतिले देश भन्दैन। यो चाहिँ गभर्मेन्ट ह्याङ गभर्मेन्ट भए पनि होइन, एउटा गठबन्धन गभर्मेन्ट भए पनि अब चाहिँ के भन्दा सत्ताको लोभलाई मात्र नलिएर देश बनाउने, हामीले चाहिँ गरेका विगतमा गरेका पापहरू, विभिन्न गरेका भ्रष्टाचार, अन्याय, अत्याचार, देशलाई ठगेका, जनतालाई ठगेका विभिन्न अराजक सन्धिहरू बनाएर देशलाई लिलाम गरेका, यो देशलाई दोहन गरेका, यो ऋणको प्रति यो देशमा विदेशी ऋण 20 खर्ब ऋण चाहिँ के भन्दा नेपालमा चाहिँ नेपालको मतलब देशको टाउकोमा आएको र त्यो ऋणको बँटवारा गर्दा प्रत्येक नेपालीमा 76,000 ऋण अहिले भारी बोकिरहेको अवस्था छ। त्यसैले देशलाई सबल, सुरक्षित र समृद्धि बनाउनको लागि यो चाहिँ अहिले के भन्दा यो निर्माण हुने गभर्मेन्टले, निर्माण हुने सरकारले जनमुखी, राष्ट्रमुखी र देशलाई हित हुने, भ्रष्टाचार नगर्ने, करको दायरालाई के गर्ने भन्दाखेरि कम गर्ने, विस्थापित कल कारखानाहरूलाई क्रमशः खोल्दै जाने, युवाहरूलाई स्वरोजगार दिने, विदेशमा रहेका चाहिँ ती चाहिँ लाखौँ युवाहरूलाई अनलाइन भोटिङ सिस्टमको व्यवस्था गर्ने र चाहिँ के भन्दाखेरि सुकुम्बासी समस्याको समाधान गर्ने, यो हरेक देशमा रहेका सुन्दर सहरहरूलाई व्यवस्थित र मर्यादित र एउटा के भन्दा विश्वको मापदण्ड अनुसारको चाहिँ सहर निर्माण गर्ने काममा सबैलाई सहयोग गरेर, सबैलाई साथै लिएर र भ्रष्टाचारलाई के भन्दा मुक्त बनाएर सबैलाई समानुपातिक विभेद नगरिकन पारिवारिक सरकार निर्माण नगरेर सबै चाहिँ नेपाली के हुन्
भन्दा यो नेपाल हाम्रो देश हो, सबै नेपालीको चाहिँ यो देशमा चाहिँ हक छ, यो देश सबैको साझा हो। यो देशलाई सबल सम्पन्न र चाहिँ युगान्तकारी परिवर्तन गर्नको लागि हामीले अठोट र प्रतिबद्धता र प्रण लिएर अगाडि बढ्नुपर्छ भन्ने हरेक नेतृत्व, मन्त्री, सांसदहरूमा यो चाहिँ के भावना, राष्ट्रभाव जाग्नु अहिलेको आवश्यकता हो भन्ने मेरो ठम्माइ पनि रहेको छ। जस्तो सर, तपाईँ प्रहरी सङ्गठनमा लामो समयसम्म सेवा दिनुभयो, प्रहरी सङ्गठनलाई सरकारको सेवा सुविधा के कतिको भरपर्दो छ अथवा कतिको पुगिरहेको छ? अहिलेका प्रहरी सङ्गठनमा काम गर्नेहरूको तलब सुविधाले, सरकारले दिएको तलब कतिको सन्तुष्ट हुनुपर्ने अवस्था छ अथवा के छ? थोरै विशेषतः के भन्दा कानुनलाई कार्यान्वयन गर्ने निकाय भनेको नेपाल प्रहरी हो। नेपाल प्रहरीले 24 घण्टा चाहिँ ड्युटीमा खटेको अवस्था पनि छ। नेपाल प्रहरीलाई दिइने गाडी धुवा धुलो धडा खटारा गाडी दिएको अवस्था छ। यहाँ देशको भ्रष्टाचार गरेर, देशको दोहन गरेर लुटेर चाहिँ तपाईँको 4 देखि 10 करोडका चाहिँ गाडी चढेका अवस्था पनि छन्। सर्वप्रथम नेपाल प्रहरीलाई चाहिँ सवारी साधन सम्पन्न गराउनु पर्यो, रासनको क्वालिटी बनाउनु पर्यो, रासनमा पनि उसलाई सुविधा दिनु पर्यो, भत्ता पनि बढाउनु पर्यो। किन भन्दा कतिपय दुर्गम ठाउँमा एउटा पानी चोएर तिरपाल टाँगेर दर्दनाक अवस्थामा चाहिँ एउटा गुन्टा र बिस्तारा लिएर प्रहरीले चाहिँ जुन दुर्गम ठाउँमा सेवा दिइरहेको छ त्यस्ता ठाउँमा भवन निर्माण हुनु पर्यो। अब ती खालको भन्दा ब्यारेकहरूलाई व्यवस्थित बनाउनु पर्यो। एउटा मोडल आधुनिक मोडलको रूपमा चाहिँ के गर्न विकसित गर्नु पर्यो। जबसम्म प्रहरीलाई सक्षम बनाउँदैन, प्रहरीले चाहिँ रासन, तलब, भत्ता यादिमा के भन्दा अलिकति भनौँ विशेष सुविधा दिँदैन, तबसम्म के भन्दा भोको पेटले ड्युटी गर्न सक्ने अवस्था हुँदैन। त्यसैले के भन्दाखेरि प्रहरीको रासन, प्रहरीले पाउने लत्ता, कपडा होइन सुविधा, तपाईँको एउटा गणमा चाहिँ भनौँ 14 वर्ष 12 वर्षसम्म एउटै ठाउँमा बसेको हुन्छ। मान्छे हुनेको चाहिँ के भन्दा एउटा डिएसपी तपाईँको एउटा बौद्धमा बस्छ, अर्को सौरखुट्टे जान्छ, त्यहाँ सौरखुट्टेबाट आएर तपाईँको चाहिँ के हुन्छ भन्दा बानेश्वर जान्छ, वरिपरि सुविधाजनक ठाउँमा घुमिरहेको अवस्था हुन्छ। एउटा यो सिस्टम भएन। सबैले समान, दुर्गम, सुगम, तालिम होइन समेतका कुराहरूमा चाहिँ के भन्दा एउटा स्वच्छ पारदर्शी रणनीति बनाएर यो सिस्टम बनाउनु पर्यो। जस्तै आइजीको पनि खेल हुन्छ। यसमा हेर्नुहोस् 30 वर्ष र 32 वर्ष जुन एउटा के हुन्छ, जब एउटा आइजीको चाहिँ के भन्दा 30 वर्ष पुग्न 6 महिना बाँकी हुन्छ भने फेरि 2 वर्ष थप्नु पर्यो भनेर त्यहाँ पैसाका चलखेलहरू हुन्छन्। यो सङ्गठनलाई बिगार्ने चाहिँ राजनीतिज्ञ नै हुन्। सङ्गठन सबल, सक्षम र चाहिँ एउटा अनुशासित र मर्यादित चाहिँ सङ्गठन हो। यो सङ्गठनमा राजनीति घुस्नु भनेको देश र समाजको लागि दुर्भाग्य हो। त्यसैले यी 32 वर्षसम्म उमेरको हिसाबमा 58 वर्ष, अब चाहिँ सेवाको हिसाबमा चाहिँ 32 वर्ष गर कि 30 वर्ष गर, तर त्यो चाहिँ के एनमा चाहिँ कानुनमा तोक्नु पर्यो। यो त बार्गेनिङ पोइन्ट हो। तर यस्ता बार्गेनिङ पोइन्टले त्यो आइजीले चाहिँ पैसा दिएर यदि चाहिँ घुस खुवाएर त्यो बनेको आइजीले देशको सुरक्षा गर्छ कि चाहिँ मातहतलाई पैसा उठाएर मेरो चाहिँ के भन्दा मेरो चाहिँ पद मैले किनेको हो, त्यो पदलाई चाहिँ परिपूर्ति गर्नको लागि मलाई चाहियो भन्छ भनेपछि त यो राजनीतिक यो चाहिँ दुर्गन्धले नेपाल प्रहरीलाई के गर्नु पर्दा उन्मुक्त गर्नु पर्यो। यो 30 वर्ष र 32 वर्षको जुन खिचातानी जुन बार्गेनिङ छ त्यो एनमा नै स्पष्ट रूपमा तोक्नु पर्यो। तब मात्र यसले चाहिँ नयाँ दिशा पाउँछ। जबसम्म कुनै पनि सङ्गठनको, कुनै पनि संस्थाको तपाईँको चाहिँ नेतृत्व सबल हुँदैन तबसम्म के भन्दा त्यो सङ्गठन मातहत रहेका चाहिँ अन्य विङ्सहरू कमजोर हुन्छन्। देशको प्रधानमन्त्री, देशको गृहमन्त्रीले यदि मैले भ्रष्टाचार गर्दिनँ भनेर भन्छ भने देशमा भ्रष्टाचार हुँदैन। जब घरको मूल्य नै के छ भन्दा अपराधी छ, भ्रष्टाचारी छ, दुराग्रही छ, विवेकहीन छ, अचेतनशील छ, परजीवी छ, विदेशीको दलाल छ, विदेशीको लम्पसारवाद छ, अब देशै छ, नदी नाला बेच्छ, कल कारखाना बेच्छ भने त्यो चाहिँ नेतृत्वबाट जनताले के पाउँछ, देशले के पाउँछ, यो अहम प्रश्न पनि हो। राजनीतिक अहिलेको चाहिँ यसमा चिरफार गरेर सुधार गर्नुपर्ने अहम आवश्यकता पनि हो। हजुर, तपाईँ त रवि लामिछाने चितवनमा जुन कस्टडी हुँदा पर्दाखेरि पनि तपाईँ जानुभएको थियो, उहाँको अभियानमा तपाईँ पनि धेरै साथ दिनुभएको तपाईँ होइन। मैले के त भन्दा यो देशमा मैले एउटा मिसन नेपाल भन्ने संस्था चलाएँ, अझै पनि जीवित छ, चलिरहेछ। जबसम्म देशको चाहिँ सत्ता युवामा हस्तान्तरण हुन सक्दैन तबसम्म देशमा किञ्चित विकास सम्भव छैन भन्ने हाम्रो नारा पनि हो। अब रविलाई चाहिँ अब शालिग्राम बुढा सैनीको चाहिँ मुद्दामा होइन फसाउनै खोजेको, अब दुरुत्साहन मुद्दामा फसाउनै खोजेको अवस्था हो। त्यसमा पनि के भन्दा जनताले न्याय दिए, हामी पनि चितवन गयौँ र 12 दिनसम्म चाहिँ निरन्तर चाहिँ हामीले यो तपाईँको माइतीघर बानेश्वर माइतीघर आन्दोलन पनि गरेको अवस्था हो। हामीले उहाँलाई चाहिँ एउटा युवालाई एउटा देशमा स्थापित गर्ने जाने आह्वान गरेको अवस्था पनि हो। र तथापि अहिले आएर नागरिकताको एउटा नौटङ्की पनि भएको अवस्था छ। रवि लामिछाने वासिङटन डिसी अमेरिकामा जन्मेको त होइन, नेपालमै जन्मेको, नेपालको नगरकोटमा जन्मेको, नेपाल आमाको छोरो हो भने आज चाहिँ तपाईँको नागरिकता, त्यही नागरिकताबाट तपाईँको चाहिँ के भन्दा सिधा कुरा जनतासँग
होइन एउटा कार्यक्रम सञ्चालन गर्दा त्यही नागरिकताले काम गर्यो, ग्यालेक्सी 4 खोल्दा त्यही नागरिकताले काम गर्यो, अब चाहिँ संसद राष्ट्रिय स्वतन्त्र पार्टी खोल्दा पनि त्यही नागरिकताले काम गर्यो, त्यही चुनावमा चाहिँ उम्मेदवार हुँदा पनि त्यही नागरिकताले काम गर्यो, जितेर संसद हुँदा पनि निर्वाचन आयोगले प्रमाणपत्र दिँदा पनि त्यही नागरिकताले काम गर्यो भने अहिले आएर यो चाहिँ के भन्दा यो नौटङ्की नाटक कताबाट चाहिँ के गर्न सकिन्छ भनेर यो चाहिँ एउटा कटाक्ष र यो चाहिँ कमजोर राज्यको कमजोर परिस्थिति देखिएको अवस्था हो। तथापि चाहिँ अदालतको पनि सर्वोच्च अदालत भनेको अभिभावकीय संस्था हो। अभिभावकीय संस्थाले अब उसले त उम्मेदवारै हुन पाउँदैन भन्ने पनि चाहिँ निवेदन परेको थियो। अब त्यसपछि चाहिँ के भन्दाखेरि संसद चाहिँ शपथै गर्न पाउँदैन भनेर निवेदन परेको थियो। त्यो पनि सम्मानित अदालतबाट खारेज भएको अवस्था पनि हो। त्यसैले के त भन्दाखेरि अब अहिले आएर चाहिँ अब के छ भन्दा अन्तरिम आदेश भएको अवस्था छ। अब चाहिँ 11 गते जिल्ला प्रशासन अब निर्वाचन आयोग यहाँ ठाउँमा डकुमेन्ट लिएर पूर्ण इजलासले उहाँलाई सफाइ दिन्छ। यो के छ भन्दा अरे बाबै त्यो के त भन्दा अमेरिकामा जन्मेर नेपालमा आएर अङ्गीकृत नागरिकता लिएर कुनै अब गरेको अवस्था त होइन। यो बाबु नेपालमै जन्मेको हो, नगरकोटमा जन्मेको नेपालको छोरो लाई अहिले नागरिकताको विवादमा ल्याएर यो नौटङ्की गरेर यो कुन फाइदा हुन्छ? एउटा पत्रकार हुँदा त चाहिँ तपाईँको चाहिँ लाखौँ जनताले चाहिँ एउटा त्यो रविको न्यायको लागि ज्यान दिएर चाहिँ अगाडि लाग्यो भने अहिले सरकार निर्माण गर्ने, सरकारलाई के भन्दा विघटन गर्ने, सरकारमा जानी नजानी निर्णय गर्ने निर्णायक शक्तिमा पुगेको रविको चाहिँ टिमलाई रविलाई अब त्यो चाहिँ अँलो ठडाउनु यो किञ्चित चाहिँ के भन्दाखेरि राम्रो पक्ष होइन। तर के भन्दा म प्रष्ट कुरो गर्नुहोस्, अरू अनुसन्धान जतासुकै गए पनि नेपालमा जन्मेको नागरिक त हो। अमेरिका त 60 वर्ष घुमेर आयो, देश त्यहाँको सिप ज्ञान त्यहाँको विकास निर्माणका कुराहरू पनि रविले देखेर आएको अवस्था हो। त्यो विकास निर्माणलाई अमेरिका, वासिङटन डिसी, मियामी होइन न्युयोर्कमा कसरी डेभलप भएको छ, त्यो डेभलपलाई उसले यहाँ चाहिँ के पस्केर म जन्मेको जन्मभूमिलाई एउटा विकसित राष्ट्र मतलब विकसित बनाउन चाहन्छु भनेर एउटा प्रतिबद्धता साथ अगाडि बढेको कम्तीमा रविको काम त हेर्नु पऱ्यो, रविलाई काम गर्न दिनु पऱ्यो। अब नेपालमा जन्मेको यो त जन्मसिद्ध नागरिक नै रवि हो भने यसमा अनुसन्धान, तहकिकात, रिट, फसेला, जाहेरी यो नौटङ्की यो के हो? त्यो हुनाले यो अहम प्रश्न पनि हो। मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतबाट एउटा के भन्दा उहाँले सफाइ पाउनुहुन्छ। 11 गते उहाँको पक्षमा निर्णय हुन्छ। यो चाहिँ ध्रुव सत्य पनि हो, मेरो अन्तरात्माको समीक्षा पनि हो। हेर्नुहोस् हजुर, अब अन्तिममा पनि छौँ सर हामी। तपाईँ अब सङ्गठनभित्र मैले भनिसकेँ धेरै लामो समयसम्म काम गर्नुभयो। अब सङ्गठनभित्रका नि केही विकृतिहरू छन्, बोलीचालीका कुराहरू छन्, प्रहरी जवानहरूले बोल्ने व्यवहारहरूका कुराहरू बेला बेलामा आइरहन्छन् मिडियामा। अब कसरी सुध्रिनुपर्छ समग्र नेपाल प्रहरीलाई? एउटा तपाईँ सङ्गठनको एउटा उच्च पदस्थ व्यक्ति भएको नाताले एउटा सानो सल्लाह दिनु सबैजनालाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम के छ भन्दाखेरि अब नेतृत्व सुध्रिनु पर्यो होइन। नेतृत्व के अरे अनुशासित, मर्यादित र जनमुखी, राष्ट्रमुखी, सेवामुखी होइन, लोभ पापभन्दा बाहिर रहेर आफ्नो मातहत दर्जामा रहेका मेरा ये फलाना मान्छे मेरा फलाना मान्छे ढिस्कानका नभएर सबै सदस्यहरू हामी एउटै परिवारका हौँ भन्ने एउटा पारिवारिक चाहिँ एउटा गठबन्धन तयार गर्नु पर्यो। र त्यसै गरी के भन्दा प्रत्येक जिल्लाहरूमा, प्रत्येक गण गुल्महरूमा प्रहरी प्रधान कार्यालयमा भनौँ त अब म के गर्नु पर्यो? प्रशिक्षण होइन, एउटा प्रशिक्षण दिनु पर्यो। किन प्रशिक्षण तालिमले चाहिँ के भन्दा लेफ्ट राइट खेल्ने र चाहिँ बन्दुक पड्काउने तालिमले त केही गर्दैन, अनुसन्धानात्मक तालिम हुन्छ। मान्छेसँग कसरी अब यो विभिन्न मेरो साथी प्रहरी साझेदारी यावत कुरो चाहिँ यो स्लोगन त ल्याएको छ, स्लोगनले कहाँसम्म कति काम गरिरहेको छ त्यसको अनुगमन खै। त्यो हुनाले के त भन्दाखेरि सर्वप्रथम प्रहरीले यसलाई चाहिँ के भन्दा क्रमशः हरेक जिल्लामा हरेक युनिटमा एउटा चाहिँ के भन्दा जनता भनेका के हुन्, हाम्रा जनार्दन हुन्, जनता भनेका भगवान् हुन्, उनको सेवाको लागि हामीले चाहिँ भनौँ कसम खाएर शपथ लिएर चाहिँ यो जागिर खाएका छौँ। नट ओन्ली नेपाल प्रहरी होइन, अन्य चाहिँ ब्युरोक्राट निजामती अन्य जति पनि चाहिँ भनौँ यो कर्मचारी हुनुहुन्छ सेवाग्राहीलाई जनतामालाई अब के भन्दा जनार्दन मानेर मालिक मानेर हामी सेवक हौँ, हामीले सेवा दिनुपर्छ। हामीले चाहिँ शीघ्र उहाँको भनौँ पीडामा हामीले मलमपट्टि लाउनुपर्छ भन्ने भावना विकसित गर्ने एउटा माध्यम भनेको चेतना हो। चेतना बिना के भन्दा चेतना नि यस्तो चिज हो जसले परिवार समाज राष्ट्रलाई पनि परिवर्तन गर्न सक्छ। विचार यस्तो चिज हो जुन विचारले देशलाई के भन्दा बहुआयामिक परिवर्तन गर्न सक्छ। त्यसैले प्रहरी चाहिँ प्रशासनमा रहेका मातहत जवानहरूमा कतिपय अवस्थामा होट तू खालको एउटा चाहिँ शिष्टताजन्य अवस्था छैन। त्यसको लागि के त भन्दाखेरि कमान्डरले उसलाई चाहिँ जनतासँग प्रस्तुत हुने, बोल्ने, शिष्टता, नम्रता, शालीनता, विवेकशीलता
कहाँ चाहिँ के गर्नु पर्यो भन्दा भनौँ प्रशिक्षण दिनु पर्यो। कम्तीमा चाहिँ प्रहरी सेवा कार्यालयमा आउने जननागरिकहरूलाई पानी निःशुल्क पानी खुवाउन समस्ने एक कप चिया खुवाउने कुराहरू, शिष्टाचार बोल्ने कुराहरू, कतिपय चाहिँ परिसरमा चाहिँ त्यो तपाईँको ब्याङ्किङ चाहिँ त्यो कसुरका मुद्दाहरूमा त्यहाँ लाइन लागेको छ भने चारवटा बेन्च राख्न सकिँदैन। त्यो हुनाले जनतालाई चाहिँ के भन्दा एउटा उभ्याएर घन्टौँसम्म उभ्याएर त्यो लाइन दिने कुरो गर्नु भएन नि। त्यसले गर्दा जनताकै लागि हामी आएका हौँ। यी जनताकोले कर तिरेर हामी र हाम्रा बालबच्चा पालिएका छन्। हामी राष्ट्र सेवक हौँ। हामी कुनै पार्टीका होइनौँ, कुनै नेताका होइनौँ। हामी चाहिँ राष्ट्रका सेवक हौँ र मूलतः हामी हरेक जनताका सेवक हौँ। त्यसैले हामीले सेवा दिनुपर्छ र हाम्रो बोली व्यवहार, शिष्टता, नम्रता, अनुशासन, विवेकशीलताका कुराहरूलाई पस्केर एकदम के भन्दा एउटा भनौँ अब तपाईँको जापानमा यतिसम्म चाहिँ ऊ छ, मेरो बुझाइमा इङ्ल्यान्डमा यतिसम्म प्रहरीलाई सम्मान गर्छ, एउटा खुट्टामा ठेस लाग्यो भने ओ गड भन्दैन, ओ पुलिस भन्छ। हेर्नुहोस्, त्यो हुनाले त्यो खालको चाहिँ वातावरण रविले दिनुपर्छ, गराउनुपर्छ भन्ने हाम्रो चाहिँ तपाईँकै टेलिभिजनवाला उहाँलाई सशक्त र चाहिँ सुझावकारी अपिल पनि हेर्नुहोस्। हस् कृष्ण सर, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद। धन्यवाद। जय जननी, जय मातृभूमि।